Lighter, lighter, pass it around.
अर्को संस्था रहेको छ यो संस्था
मिस नेपाल हङकङ रहेको छ र यसको यो संस्थाका अध्यक्ष प्रतिनिधि हुनुहुन्छ बहिनी सारण पोन्ज्यू. म सारण बहिनीलाई पनि केही छोटो मन्तव्य राखिदिन म अगाडि निम्त्याउनु छु. धेरै धेरै बधाई छ. मिस नेपाल हङकङ भन्ने एउटा नयाँ संस्था फेरि दर्ता गरिरहेको छ हङकङमा र यसमा हाम्रो सारण बहिनी हुनुहुन्छ. र पहिला हामी सरकारी तवरबाट हङकङ सरकारसँग नै हामी यो फिल्ड माग्ने अथवा हाम्रो लागि एउटा भवन माग्ने भन्ने हाम्रो कुरो थियो. तर त्यो कुरो अहिले विभिन्न कारणहरूले गर्दाखेरि यो अलिकति अल्झिरहेको अवस्था छ र त्यसलाई समाधान गर्नको लागि हामीले इन्टरनल भित्रै हामी प्रयास गर्छौँ. त्यो कुरा यहाँलाई हामी जानकारी गराउन चाहन्छु. फोर्थ फेजमा गएर चाहिँ हामीले ग्रान्ड फन्ड राइजिङ प्रोग्रामहरू गर्ने, जसमा चाहिँ टिकट सेलिङहरू, एडभर्टाइजिङ अनि स्पोन्सरहरू, लटरीहरू गर्ने इत्यादि कार्यक्रमहरू गरेर त्यसबाट हामीले फेरि 3 लाख कलेक्सन गर्ने र फिफ्थ फेजमा गएर सपोर्ट फ्रम द अदर कम्युनिटिज भन्नाले अरू कम्युनिटीहरूले जसलाई चाहिँ हामी मिसनको लागि आह्वान गर्ने र उहाँहरूले सपोर्ट गरे गर्नुभयो भने उहाँहरूबाट हामीले कम्तीमा पनि 5 लाख चाहिँ हामीले चाहिँ कलेक्सन गर्न सकियो भने मिनिमम हामीले चाहिँ 20 लाख चाहिँ एस्टिमेट ग्रान्ड टोटल चाहिँ हामीले उठाउन सक्छौँ होला. र यदि महासङ्घका सम्पूर्ण सदस्यहरू एकजुट भए अवश्य पनि यो महासङ्घको छाताभित्रका अरू अरू सङ्गठन पनि अरू अरू संस्था पनि अवश्य पनि आउँथ्यो होला. र योमा अलिकति मलाई पनि एउटा कुरा सुझाव भन्दा पनि एउटा म के जिज्ञासा मेरो के छ भने म पर्वतमा मेरो पनि पर्वतमन्चको म पनि एउटा निवर्तमान अध्यक्ष थिएँ र म पर्वतमन्चको सम्बन्धितमा एउटा प्रश्न पनि गर्न चाहन्थेँ. त्यसलाई म अब महासङ्घलाई चाहिँ हिँडाउने हो, डुलाउने हो, राम्रो हाइटमा लाउने भन्ने कुरा सही कुरा छ, सबै गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ. तर पर्वत मञ्चको आफ्नै 7 वटा एकै समिति छ. पर्वत मञ्चको आफ्नै 7 वटा एकाइ छन् जुनलाई चाहिँ हामीले मिनी महासङ्घ पनि भनिन्छ. हाम्रो अघोषित मिनी के अरे मिनी महासङ्घ. तर उसको दायरा अब महासङ्घभित्र कति हुन्छ ऊ पनि के अरू संस्था छन् दुईवटा भोटर्सको राइट हो कि के हो जुन चाहिँ भोटाङको हाम्रो साथीले यसलाई नि भन्नुभएको थियो. र यस कारण चाहिँ म चाहिँ एउटा मेरो सुझाव के छ भने संस्थाको चाहिँ जातीय सङ्गठन हङकङमा गुरुङको संस्था गुरुङमा तमाङको धेरै मेम्बर छ होला, मगरमा धेरै छ होला, राईमा धेरै छ होला, लिम्बूमा धेरै छ, जातीय सङ्गठनमा चाहिँ अलिकति मेम्बरहरू धेरै छ भने उहाँहरूको रोल त्यो सामान्यहरू संस्था जस्तो जस्तै हुन्छ कि उहाँहरूलाई के पावर हुन्छ हो यो कुराहरू पनि अवश्य पनि अब हाम्रो प्रतिनिधिले चाहिँ यसलाई चाहिँ अलिकति क्रियाकार गर्नुहुन्छ होला. र यसलाई चाहिँ अलिकति यो म सुधार आयो भने अवश्य पनि यो महासङ्घमा चाहिँ अरू संस्था नभेटिने भन्ने कुरा छैन. हामीलाई चाहिँ एउटा महासङ्घ चाहिएको छ, यो कुरा सत्य हो. हामी हङकङ गभर्मेन्टसँग जाँदाखेरि पनि तिमीहरू एक भएर रहेछ मात्रै भन्छु जहाँ पनि, तर अब कसले गर्ने के गर्ने भन्दा हाम्रो कुरा नमिल्ने जुन बिन्दु छ त्यो मलाई कार्यक्रमलाई के पहिला तथा संसदहरू र हाम्रो पत्रकार मित्र बुद्धिजीवीहरू, नेपाली बुद्धिजीवीहरू, खेल प्रेमीहरू, जनबहादुर लगायत सम्पूर्ण गोर्खा भूको तर्फबाट यहाँमा अभिवादन. खास गरी हामी कुनै पनि सङ्घ संस्था चलाउँदाखेरि चेयरमेन या सदस्यज्यूहरूलाई हामी टोक्नुपर्छ. कस्तो तरिकासँग सङ्घ चलाउँदैछ, राम्रो चलाछ भने उनलाई चाहिँ नि खुट्टा तान्ने भन्ने कोसिस नगरिदिनु होला. जस्तो कि अहिले महासङ्घ प्रदीपज्यूलाई तालीले होइन, लालिते बोलीले होइन, आत्माबाट जगबहादुरले सहयोग गर्छ गर्ने नै छु. नेपाली महासङ्घलाई मात्रै होइन, यो जङ्गबहादुरले इन्डियन गोर्खा भूले हङकङमा 200-300 कति संस्था छ, 500 2-3 हजारसम्म संस्थालाई सहयोग गरेर हिँड्ने नै छौँ र गर्ने नै छौँ. यसमा हामी
एउटा भाग्यको कुराले भाग्यले गर्दाखेरि हामी हाङकाममा एक ठाउँमा बसेर हामी सम्पूर्ण पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्मको दाजुभाइ एक जग्गामा बस्न पाउँदाखेरि गौरवको कुरा त्यही नै छ र हामी आज महासङ्घमा आएर हामी सदस्य बन्ने हाम्रो कुरै नै थियो तर दुःखको कुरा हामीलाई चिठी अलिकता ढिलो पाएको कारणले हामी सम्पूर्ण मेम्बरहरूसँग सल्लाह गर्न पाइन तर नेपाली महासङ्घ एउटा छत्रछाय हो उहाँ कसरी चलाउने हो भन्ने हामी सम्पूर्ण सङ्घ संस्थाले बुझ्नुपर्छ यो राजनीति भाषा भ्रष्टाचारी भाषा योबाट जोगाएर इमान्दारीसँग चाहिँ नि चलाएर उहाँहरूलाई हर चिजमा मद्दत गर्नेमा हामी तयार छौँ र एउटा क्वेसन म के गर्न चाहन्छु भने यो गोर्खा भन्ने हाम्रो महासङ्घबाट आज सुनिदिनु यो गोर्खा भन्ने किन हाले गोर्खा भनेको चिज यो हो हाम्रो पुर्खादेखि अहिले यो गोर्खा कहाँ छ त हाम्रो एउटा नेपालबाट एउटा नेपालको राजतन्त्रधरि गोर्खाबाट फुल लिएर चाहिँ नि उहाँ चाहिँ नि हरेक साल मनाउँछ भने महासङ्घले यो गोर्खा हटाउने कारण के त यसमा चाहिँ नि अलिकता उत्तर दिन्छ कि भन्ने मलाई आशा छ र गोर्खा ब्रिटिस सर्भिसमेन एसोसिएसन अथवा गोर्खा ब्रिटिस भूपसैनिक सङ्घले राजीनामा दिइसकेको छ र त्यो राजीनामालाई महासङ्घको कार्य समितिले पारित पनि गरिसकेको छ र उहाँहरूले हङकङ नेपाली महासङ्घको सदस्य हुनुहुन्न र पहिले हङकङ नेपाली महासङ्घको नाम गोर्खा नेपालीज फेडरेसन थियो जब हङकङमा फेडरेसन अथवा नेपालीहरूको छात्र सङ्गठन इस्टाब्लिस भयो स्थापना भयो त्यति बेला महासङ्घको नाम थियो गोर्खा नेपाली महासङ्घ अथवा गोर्खा नेपालीज फेडरेसन थियो र पाँचौँ महाधिवेशन पछि आएर व्यापक छलफलका साथ व्यापक सहभागिता साथ गोर्खा शब्दलाई हटाएर हामीले नेपालीज हङकङ नेपालीज फेडरेसन नामाकरण गऱ्यौँ र त्यति बेला पनि विभिन्न तर्कहरू भए बहसहरू भए र हामीले गोर्खा भन्ने शब्दलाई हटाएर गोर्खाको ठाउँमा नेपाली शब्द राखेका छौँ र त्यसमा केही तर्कहरू छन् केही वास्तविकताहरू छन् त्यसलाई हामीले आत्मसात गर्नुपर्छ त आत्माबाट बुझ्नु सक्नुपर्दछ र गोर्खा भन्ने शब्द अहिले नेपाली शब्दकोशमा पनि होला एडभान्समा डिसेम्बरमा होला एउटा आदरार्थी शब्दको रूपमा रहेको छ हामी यो शब्दलाई सबै नेपालीहरूले आदर गर्छौँ यसको सम्मान गर्छौँ र गोर्खा भन्ने शब्दलाई कसरी परिभाषित गरिन्छ त भन्दाखेरि जो नेपाली नागरिकहरू जो नेपाली नागरिकहरू विदेशी सेनामा गएर काम गर्छन् उनीहरूलाई गोर्खा भनेर भनिन्छ र सबै नेपालीहरू गोर्खा होइन हामीले बुझ्नुपर्ने कुरो यहाँनिर छ सबै नेपालीहरू गोर्खा होइन म गोर्खा होइन किनभने म नेपाली नागरिक हो म कुनै पनि विदेशी सेनामा गएर भर्ती भएको छैन अथवा मलावरे भएको छैन त्यसैले सबै नेपालीहरू गोर्खा होइनन् तर सबै गोर्खाहरू फेरि नेपाली हुन्छ यो कुरालाई हामीले बुझ्नु सक्नुपर्दछ हामी नेपाली हौँ हामी कति छौँ नेपाली सबै हामी नेपाली छौँ तर हामी गोर्खा होइनौँ किन होइनौँ भन्दा अघि नै मैले गोर्खाको परिभाषा भनिसकेँ गोर्खा भन्ने शब्द पनि समयअनुसार परिस्थिति अनुसार समयको माग अनुसार त्यसको एउटा परिभाषा बनेको छ त्यो भनेको जो नेपाली नागरिकहरू विदेशी सेनामा गएर काम गर्छन् तिनीहरूले पूर्व आदरका साथ सम्मानको साथ हामी सेवा गर्दै गोर्खा भनेर भनिन्छ तर अहिलेको परिवेशमा गोर्खा भन्ने शब्दले के नेपाली शब्दलाई जोगाउन सक्दछ त अटाउन सक्दछ त यो बुझ्नुपर्ने कुरा हो विशेष अघि मैले स्वागतमै गरेको कुराहरू पनि सम्बोधन भयो त्यसमा म खुसी छु र यसै गरी लेबीको अहिले कुरा आयो कार्य समितिले के सोचेको छ यो बारेमा अलिक अस्पष्ट भयो लेबीको बारेमा के भन्नुभएको थियो अनि यो वार्षिकी पदकको बारेमा पनि संशोधन गरिएको छ भन्नुभएको छ जुन पहिलाको पदक पढाइमा चाहिँ पनि हाम्रो असहमति रहेको जस्तो त्यो पहिला राजाको हजुरियाको लागि चाहिँ त्यो स्टेप स्टेप वर्षपछि चाहिँ पढ्दै तृतीय तृतीय हुँदै जाने
त्यो पनि गलत छ भनेर हामीले भन्दै आएको थियो. त्यो बारेमा संशोधन भयो कि भएन होला. र यो अहिले तपाईँहरूले मजाले यो भवनको म्यानेजमेन्टभित्रको त देख्नुभयो, तर यसको क्षेत्रफल कति थियो होला? 22 लाखको टार्गेट गरिएको भनेको 2.2 मिलियन हो. अब अहिलेको बेलामा 22 लाखको जोडाउन एरियामा कत्रो घर आउँछ र त्यहाँ A4 साइजको राख्ने भनिएको छ. अब A4 त मेरो ख्यालमा एउटा लाखको हिसाबले पनि योभन्दा ठुलो त नहोला 22 लाखको घर त. त्यसमा चाहिँ कता कता के राखेर कति अट्ने हो? त्यो 22 लाखको हो कि जस्तो लागेको छ अथवा कतिको यो थाहा भएन. 22 लाखको हो भने चाहिँ 22 लाखको घर कत्रो आउँछ यो पनि सोच्नुपर्ने हो कि. अनि अर्को जुन ब्रिटिस गोर्खा भूसैनी किन निस्क्यो भन्ने कुरा चाहिँ अहिले मात्रै म अलिक प्रश्न भएँ. पहिला मैले चाहिँ प्रायः बाहिर भेट्दा अब अहिलेको अध्यक्ष त हाम्रो गाउँले दाइ पनि हुनुहुन्छ, उहाँहरूलाई यसो ब्यास दिँदै भन्छु के हो तपाईँहरू चाहिँ आफ्नो पेन्सन रोगको लागि मात्रै लडेको लडे गर्ने, हामीसँग कुनै गोर्खालीको सन्तानको लागि चाहिँ केही नगर्ने भनेर जिस्काउँथे. तर वास्तवमा यदि त्यो उहाँहरूले लिखित रूपमा त्यत्रो एउटा पठाउनु भएको थियो भने टेबल चाहिँ हुनु पर्थ्यो. अधिवेशनमा उठाइएको पनि समय दिएन भन्ने कुरो छ. त्यो कहाँसम्मको सत्य हो कि होइन? अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तत्कालीन अध्यक्ष हुनुहुन्छ. अनि पछिल्लो समयमा पनि आउँदा कुनै टेबल भएन भन्ने जुन उहाँहरूले त्यो वास्तविक हो कि आरोप लगाउनु भएको हो, त्यो पनि प्रष्ट भइदिए अझै राम्रो हुन्थ्यो. र गोर्खा शब्दको बारेमा त जुन दाजुले भन्नुभएकोमा पूर्णमा पनि सहमत छु. सबै गोर्खा नेपाली हो र सबै नेपाली गोर्खा होइन. यसमा चाहिँ गोर्खा हाम्रा गोर्खा जो हुनुहुन्छ उहाँहरूले पनि यसमा चाहिँ विचार गर्नुपर्छ हो. आफ्नो संस्थाको हित्रको लागि त सबैले बहस पहल गरिन्छ, तर वास्तविक हुनु सत्य कुरा के त्यो पनि हामीले मनन गर्नुपर्ने हुन्छ. र यसमा चाहिँ म स्पष्ट रूपमा के भन्न चाहन्छु भने कार्य समितिको बैठकमा चाहिँ हाम्रै सदस्यज्यूहरूले पनि भन्नुभएको थियो कि जुन नयाँ न्यू कमरहरू हुनुहुन्छ सदस्य भन्नाले, अब नयाँ प्रवेश गर्ने साथीहरूको हकमा हङकङ डलर 1200 चाहिँ प्रवेश शुल्कको रूपमा लिने र त्यसपछि चाहिँ वार्षिक रूपमा नवीकरण शुल्क भनेर चाहिँ हङकङ डलर 100 लिने त्यस्तो तरिकाले अगाडि जान पर्छ होला अब भन्ने किसिमको उहाँहरूले सुझावहरू दिनुभएको थियो. पहिला नै हामी यहाँबाट सदस्यता विड्रल गरिसकेको हो र फेरि पनि महासङ्घको एउटा आग्रह पत्र आएको हुनाले त्यो विषयमा मैले बोल्नै पर्ने भएको हुनाले अहिले त्यही म बोल्न चाहन्छु. अघि हाम्रो हेजेन्टीले विधानको बारेमा कुराहरू उठाउनु भएको थियो, त्यो कुरो ठिकै हो. र हिजो हामीले किराँत राई आयोगले सदस्यता विड्रल गर्दाखेरि त्यो हाम्रो पत्रमा हामीले आन्तरिक कुरो भनेको थियौँ. त्यति बेला हाम्रो चाहिँ एकदमै त्यो तयारीको अवस्थामा भएको हुनाले हामीले त्यो हाम्रो आन्तरिक कुरोलाई त्यहाँ सार्वजनिक गरेनौँ. तर अहिले हामीले त्यो करिब करिब पुरा गरिसकेको हुनाले अब चाहिँ मैले सार्वजनिक रूपमा भन्ने अभिप्रायले चाहिँ म यहाँ बोलिराखेको छु. हामी किराँत राई आयोगका हङकङ पहिला सोसियल अर्डिनेन्स अन्तर्गत दर्ता भएको भए पनि हाम्रो एउटा भेलाले किराँत राई आयोगका हङकङलाई चाहिँ च्यारिटेबल संस्थाको रूपमा दर्ता गरौँ भन्ने निर्णय भएको हुनाले भर्खरै हाम्रो च्यारिटेबल किराँत राई आयोगका चाहिँ च्यारिटेबल संस्था भएको हुनाले यहाँको विधानअनुसार नै हामीले सदस्यता पाउन नसक्ने भएको हुनाले हामीले अब च्यारिटेबल भइसकेको हुनाले विधान महासङ्घको विधानले दिए बमोजिम हामीहरू सम्बन्धन सदस्यता लिनको लागि सोचिराखेको कुरो चाहिँ म जानकारी गराउँदै आउँदो दिनमा फेरि पनि महासङ्घको तर्फबाट त्यस्तो नआओस् र त्यो सँगसँगै जस्तो के अरे सदस्यताकै बारेमा र विधानकै लाई टेकेर म एउटा कुरो के जानकारी गराउन चाहन्छु भनेदेखि हङकङ नेपाली महासङ्घले कम्तीमा आफ्नो विधानलाई चाहिँ अन्य कुरोमा त त्यति मेन्टेन गर्न नसकिएला तर सदस्यता सवालमा चाहिँ अलिकति मेन्टेन गरियो भने अहिले पनि मलाई जहाँसम्म लाग्छ राम्ररी फुटाएर हेर्ने हो भने हङकङ नेपाली महासङ्घले विधानभन्दा बाहिर गएर सदस्यता दिइरहेको मैले पाइराखेको छु. जस्तो सितोरियो कराते चाहिँ च्यारिटेबल संस्थामा दर्ता भएको संस्थालाई अहिले यहाँ पूर्ण सदस्यता दिएर महासङ्घमा हिजो त्यसलाई भोटिङ राइट्स पनि दिएको हुनाले कम्तीमा हिजो त गल्ती भयो
आउँदो दिनमा महासङ्घले लिखित विधानमा सच्याएर त्यो कुरोलाई सच्याउनु पर्यो, होइन भनेदेखि कम्तीमा विधान कक्षको पालना होस्। र यो होइन कि हङकङ किरात राई आएर चाहिँ बाहिर बसेर हङकङमा नेपालको एकता चाहँदैन भन्ने होइन, एकता चाहन्छ। र यो सँगसँगै अघि हेजेनजीले भन्नुभएको कुरामा मेरो अलिकति के विमति रहेको छ भनेदेखि, अब यहाँ हङकङमा हामीले नेपाली भाषा साहित्य संस्कृति स्थापित गराउन सक्दैनौँ अथवा यहाँको सरकारले नदेला कि भन्ने किसिमको कुरोहरू उठाउनु हो। यो भनेको विश्वव्यापी एउटा अधिकारको कुरो हो, मानव अधिकारको कुरो हो। त्यसो भएको हुनाले एउटा संस्थाले मात्रै होइन, एउटा व्यक्तिले पनि यहाँ मेरो भाषा पढ्न चाहन्छु भन्यो भनेदेखि पढ्न कुनै पनि देशको सरकारले त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। विभिन्न उदाहरणहरू छ। त्यस कारण आउँदो दिनमा हङकङ नेपाली महासङ्घले हङकङमा कम्तीमा नेपाली भाषा साहित्य संस्कृतिको लागि चाहिँ काम गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यो भनेको हङकङमा हाम्रो पहिचान भनेको के हो? अब हामीहरू नागरिकताको हिसाबले कतिपय हामी ब्रिटिस भइसकेका छौँ, कतिपय चिनिया भइसकेको छौँ। यद्यपि हामी पहिचान भनेको हाम्रो नेपाली भाषा साहित्य संस्कृति नै हो। त्यसो भएकाले हङकङमा तिनै कुरोलाई स्थापित गराउनको लागि हङकङमा रहेको हङकङको नेपाली समुदायमा रहेको सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्छ। र क्रियाशील यो मानेमाथि सबै संस्थालाई चाहिँ समेटेर मात्रै गर्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढ्यौँ भने सफल भइँदैन। हामीमा जे जति सङ्घ संस्थाहरू सामेल भएको छ त्यही सङ्घ संस्थालाई अगाडि लिएर अगाडि बढ्नुपर्छ। एउटा संस्था आएन भनेर सामेल चित्त गर्नु हुँदैन भन्ने मेरो चिराय रहेको छ। र त्यस कारण बाहिर रहने बित्तिकै त्यो संस्थासँग सम्बन्धै नराख्ने होइन, बाहिर रहेकोसँग पनि सदस्य नै लिएर मात्रै त्यो सदस्यसँग त्यो संस्थासँग सहयोगको आदान प्रदान होइन, सदस्यतादेखि बाहिर रहेको संस्थासँग पनि विशेष गरेर हङकङमा नेपाली भाषा साहित्य संस्कृति लगायत हाम्रो जुन पहिचान छ त्यसको लागि चाहिँ लाग्नुपर्छ र लाग्नु होस् र लाग्नमा सफलता मिलोस् भन्ने शुभकामना सहित मेरो भनाइ नै पुग्ने हुन्छु। धन्यवाद। हङकङ नेपाली महासङ्घ निवर्तमान तथा र महासङ्घ सभाकारज्यू, त्यस संस्थाका त्यस महासङ्घका सदस्य संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यू, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। र आज जुन हङकङ नेपाली महासङ्घले आज हामी सबै नेपाली हङकङमा छरेको नेपाली एकता भएर जाउँ भन्ने विषय लिएर हामी आज जुन जङ्गल एउटा भेला हाम्रो छलफल एउटा त्यस्तै कार्यक्रममा हामी लागेको थियौँ र केही संस्थाहरू महासङ्घमा आबद्धि भएकोमा उहाँहरूलाई म शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। र म बोल्नुभन्दा पनि बेसी उहाँ बोलिसक्नु भएछ यहाँ धेरैजना सङ्घ संस्थाका अध्यक्षज्यूहरू। र मलाई के लाग्छ भने म पनि आज 20 महिना यस महासङ्घको लागि नेपालीहरूको लागि योगदान भन्नु कि के भन्नु, मैले काम छोडेर एउटा नेपालीको लागि मैले जुन गर्दै आइरहेको मैले आज तपाईँले देखिरहेको कुरा हो। काम गर्दै जाँदा कतै हामीमा गल्ती हुनसक्छ, म हुँदा अगाडि हाम्रो अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, आज जुन राई आँखाले यस्तो किसिमको कुराहरू यहाँ अहिले भनिसक्नु भएको छ हाम्रो अध्यक्ष किशन राईज्यूले, किनभने यस हङकङ नेपाली महासङ्घको संस्थापक अध्यक्ष पनि राई हुनुहुन्थ्यो, यस संस्थामा धेरै राईहरूले अध्यक्ष चलाइसक्नु भएको छ। त्यति बेला राई यात्रा किन चेरिटेबल भएन तर अहिले भर्खर भइरहेछ। हामीले चेरिटेबलको कुरा आएको छैन, यहाँ त नेपाली एकताको कुरा आएको छ। हामी नेपाली हौ, नेपालीको लागि हङकङ नेपाली महासङ्घ भनेर जन्मेको हो। यहाँ आज किन हिजोको दिनमा हाम्रो संस्थापक राई हुनुहुन्थ्यो उहाँले किन राई यात्रा चेरिटेबल गर्नु भएन? र धेरै राईहरू यस महासङ्घमा बसेर अध्यक्ष चलाइसक्नु भएको थियो, हाम्रो हेजन सर यहीँ हुनुहुन्थ्यो, किन उहाँले गर्नु भएन? तर महासङ्घको कुरो त्यो होइन, हामी आएको 1 महिनामा हामीले कुनै पनि कार्य नसफलता नसम्हाल्दा नै राई याथाको पत्र आयो।
तर पनि हङकङ नेपाली महासंघको कर्तव्य हो हामीले पत्र पठाउने तर नपठाउनु भन्ने कुराहरु तपाईले गर्न पाउनुहुन्न भन्ने मलाई लाग्छ यसरी नै महासंघले हिजोको विधानको कुरा गर्दै हो भने हिजो हाम्रो बाहुहरु पनि बन्दुक बोकेर हिँड्थ्यो के आज हामी बन्दुक बोकेर हिँड्ने आज हामीले गरेको कुराहरु भोलि हाम्रो छोरा छोरीले पनि गर्न सक्दैन त्यही कारण हिजो विधानमा के यो घर किन्ने भन्ने कुराहरू थियो आज हङकङमा यत्र छरेको नेपालीहरू सङ्घ संस्थाहरू च्याउ जति उम्रिरहेछ त्यसको एउटा कन्ट्रोलको लागि एउटा महासङ्घ जन्मेको भन्ने मलाई लाग्छ हिजोको दिनमा दिलबहादुरको हत्याकाण्ड के एउटा जातिले गरेको थियो सबै सङ्घ संस्थाहरूले मिलेर एउटा एकता भएर यहाँको गभर्मेन्टसँग लडेको हामीले त्यति बेला किशनजी पनि हुनुहुन्थ्यो हिजोको दिनमा किशनजीले कति वर्षसम्म यस महासङ्घमा बसेर काम गरे किन च्यारिटेबल बनाएन महासङ्घलाई किन यसरी आज फुल भइरहेछ यो महासङ्घलाई नै च्यारिटेबल गरेको भए आज राजनीतिका हुनु आवश्यकता थिएन कुनै संस्थाहरू हुनु आवश्यकता थिएन जस्तो लाग्छ हिजो महासङ्घको महाधिवेशनमा मैले हङकङ नेपाली महासङ्घलाई च्यारिटेबल गर्नुपर्छ भनेर मैले प्रस्ताव ल्याएको तपाईँले किन गर्न सक्नु भएन पत्र किन पठाउने भन्छ उपाध्यक्षहरूले सचिवहरूले भन्छ हामीले पत्र पाएको छैन भन्छ तर त्यो होइन महासङ्घको महासङ्घको नीति भनेको हङकङमा छरेको जति पनि नेपाली सङ्घ संस्थालाई एकता बनाएर जाने यहाँ कुनै महासङ्घमा कुनै जातिको भाषा छैन कुनै राजनीतिको भाषा छैन हामी नेपाली भनेर हामीले काम गरिरहेछौँ तपाईँहरूले देखिराख्नुभएको छ हिजोको महासङ्घ आजको महासङ्घ धेरै फरक छ तपाईँले देखिराखेको कुरा हो यो हामीमा गल्ती हुन्छ तर संस्थामा बसेर तपाईँले यति बुद्धिजीवी हुनुहुन्छ भने संस्थामा बसेर आएर तपाईँले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ बाहिरबाट होइन हो यस्तो यही कारणले आज हामी नेपालीहरूले दुःख पाइरहेछौँ हामीले देखेको कुरा हो अस्तिको हप्ता मात्रै हामीले मगर सङ्घ हाम्रो एउटा माघे सङ्क्रान्ति पानीमा हामीले मङ्की हिँड्नु गर्नु परिरहेछ दुःखको कुरा हो तपाईँहरूको कारणले गर्दा आज हामी धेरै दुःख पाएको छौँ हेर्नुहोस् तर तपाईँहरूलाई म बाजी ठोकेर भन्छु अबको छ महिनामा महासङ्घको कार्यालय हामी अफिस खरिद गरेर देखाउँछौँ र चाँडैभन्दा चाँडै पनि तपाईँहरूलाई इन्डिया कलम जस्तो हामी लिएर देखाउँछौँ तपाईँहरू जति हामी बोल्ने शक्ति छैनौँ लेख्ने शक्ति छैन तर काम गर्ने शक्ति छ हामीसँग यति याद गर्नु आफ्नो कुनै पनि नेपालीहरू महासङ्घमा आएर 20 महिना काम छोडेर योगदान दिनुहोस् त्यहाँ म पक्का नेपाली हो भन्छु तपाईँहरूले यस महासङ्घलाई व्यापारको रूपमा तपाईँले बेचिराख्नु भएको छ हामीले देखेको कुरा हो यो तर त्यो होइन तपाईँको राजनीतिक छ भने नेपालमा म पनि एउटा राजनीतिक क्षेत्रबाट आएको हो म पनि तर मैले राजनीति गरेको छुइनँ तर हामी नेपालीको लागि लड्नुपर्छ नेपालीको लागि मर्नुपर्छ यो ठाउँमा हामीहरू साथीभाइको नेपालीको आवश्यकता छ अहिलेको महासङ्घ यो रूपले हिँडिरहेछ कुनै पनि तपाईँहरूले कुनै पनि रूपले राजनीतिक रूपले मैले जहिले पनि भनिरहेको छु महासङ्घको महासचिव यहाँ छ सचिव यहाँ छ को सदस्यहरू सब छ राजनीतिक नगर्नुहोस् यस कुर्सीमा बसेर हामी नेपाली हो हाम्रो जात पनि नेपाली हो भन्ने मलाई लाग्छ त्यही कारण हामीले काम गरिरहेछु तपाईँहरूले यसलाई कुन रूपले हेर्नुहुन्छ हिजोको महासङ्घमा घर भाडाको लागि यति दुःख हुन्छ दुःख हुन्थ्यो हिजोको महासङ्घमा टेलिफोन थिएन फ्याक्स थिएन एड्रेस थिएन तर गभर्मेन्टले कसरी पठाउँछ महासङ्घलाई कसरी पठाउँछ भन्नुहोस् यो पनि तपाईँले विचार गर्नुहोस् तपाईँहरू यति बुद्धिमानी हो तपाईँहरूले तपाईँहरूलाई सजिलोसँगले लेख्नु तपाईँलाई सजिलो हुन्छ बोल्नु सजिलो हुन्छ काम गर्नु साह्रो छ हेर्नुहोस् आज 20 महिनासम्म मैले महासचिव यहीँ हुनुहुन्छ
हाम्रो सचिवहरू यी छ, मैले कहिले पनि पैसा मागिनँ महाशुल्कलाई, मैले काम छोडेर पनि नेपाली समाजको लागि यति दुःख सुनले मैले गरिरहेछु। आउने दिनहरूमा पनि मेरो एउटै मात्रै छ, मेरो सोच नेपाली क्लब ल्याउने, नेपाली एउटा कार्यालय लिने, नेपाली संस्था एकता बनाउने, मेरो यो तिनवटा मात्रै हो। त्यही कारण मेरो यो सोच पुरा नहुन्छसम्म म नेपाली भाषासँग हर्मेसम्म यसरी लड्नेछु। तपाईँले देखाउनुहोस् दुई महिनासम्म तपाईँले काम छोडेर संस्थाको लागि काम गर्नुहोस्, तपाईँहरूको बुढीहरूले के भन्छ, तपाईँको परिवारले के भन्छ, त्यो कुरो याद गर्नुहोस्। मेरो पनि परिवार छ, मेरो पनि घर छ, दुई पैसा कमाउनुको लागि म पनि आएको, मलाई पनि इच्छा हुन्छ तपाईँहरू जस्तो गाडी चढ्ने, तपाईँहरू जस्तो राम्रो लुगा लाउने, तपाईँहरू जस्तो मिठो खाना खाने, मेरो पनि इच्छा हुन्छ। तर आज मैले काम छोडेर मैले महासङ्घको निम्ति म लडिरहेको छु। मैले सङ्घ संस्थालाई, कुनै पनि संस्थालाई, महासङ्घमा रहेको संस्थालाई मेरो घरको संस्था जस्तो लागेर मैले एउटा भलिन्टियर रूपले मैले सघाइरहेको छु। म महासङ्घको अध्यक्ष रूपले मैले होइन, म एउटा भलिन्टियर, एउटा हुलाकीको रूपमा मैले काम गरेको छु। याद गर्नुहोस् त, मभन्दा अगाडिको अध्यक्षले गरेको थियो, गरेको थिएन, मलाई थाहा छैन यो कुरो। तर प्रदीप थापाले तपाईँहरूको जुठो भाँडा पनि धुइरहेछ, तपाईँहरूले मिटिङ गर्नु जाँदा तपाईँहरूको कुर्ची उठाएर झाडु लगाइरहेछ। मेरो दुःख भित्रभित्रबाट मैले बोलिरहेछु तपाईँहरूलाई, तर तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, त्यो कुरो तपाईँहरूको आफ्नै छ। तपाईँहरू जति म भाषण गर्नु सक्दिनँ, तपाईँहरू जस्तो सजिलो लेखेर प्रदीपको भाषण, प्रदीपले बोलेको र एउटा बाँसमा फिस्टा कराएको एउटै हो भनेर तपाईँहरूले यति सजिलोसँगले भनिराख्नु भएको छ, यो कुरालाई याद गर्नुहोस्। त्यही कारण मैले धेरै बोल्यो होला, धेरै दुःख लाग्छ। तपाईँ हामी एउटै एउटै ठाउँबाट आउँदाखेरि आज पत्रिकातिर पनि प्रदीप थापा, प्रदीप लेख्नु पनि तपाईँलाई यति गाह्रो पर्छ, त्यो कुरो पनि विचार गर्नुहोस्। आज त्यसो भने भोलि त यो महासङ्घको आवश्यकता मैले देखेको छुइनँ, सबै च्यारिटी टेबल हुने रहेछ, अनि किन महासङ्घ जन्मिने? ठिकै छ, आजको यस भेलामा तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। हेर्नुहोस्, मलाई लागेको कुरा हो, मैले गरिरहेको छु, म गल्ती हुनसक्छ, त्यसमा क्षमा चाहन्छु। आज म धेरै पनि बोलेँ, यति भन्दै आजको यस कार्यक्रमलाई म समापन गर्न चाहन्छु। धन्यवाद।